न्यायपालिकामा सुधारका लागि उच्च स्तरीय आयोग गठन गर्ने सत्तारूढ दलको तयारीप्रति न्यायिक क्षेत्रको असन्तुष्टि, विगतमा बनेका कार्यदलको सुझाव कार्यान्वयन समेत हुन सकेन। प्रधानमन्त्रीलाई विश्वासको मत दिने कांग्रेसको कदमलाई लिएर राष्ट्रिय सभामा बहस, संविधान र लोकतान्त्रिक उपलब्धि जोगाउने रणनीति भएको कांग्रेस सांसदको जिकिर। अर्थतन्त्रका बाह्य सूचकमा झिनो सुधार, रेमिट्यान्स 4 खर्ब 80 अर्ब रुपियाँ भित्रियो। युवालाई स्वदेशमै रोजगारी सृजना गराउने नीति भने भाषण र कागजमै सीमित। जापानको सुरक्षाका लागि अमेरिका पूर्ण प्रतिबद्ध रहेको राष्ट्रपति जो बाइडेनको भनाई, सैन्य गठबन्धनलाई आधुनिकीकरण गर्ने विषयमा छलफल। र शहीद स्मारक ए डिभिजन लिग आगामी फागुन 19 र बी डिभिजन लिग चैत 15 गतेबाट सुरु गर्ने एन्फाको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म अनिल। समाचार अब विस्तारमा सुरु गरौं कान्तिपुर सविस्तारबाट। कान्तिपुर सविस्तार। नेपालमा वर्षौंदेखि न्यायपालिकाका विकृति र विसङ्गति अन्त्य गर्नुपर्ने र न्याय सम्पादनलाई सहज बनाउनुपर्ने आवाज उठ्दै आएका छन्। सुधारका लागि भन्दै पटक पटक अध्ययन कार्यदल समेत बनेका छन्। ती कार्यदलको सुझावहरू कार्यान्वयन नहुँदा न्यायपालिकामा सुधारको गुन्जाइस देखिएको छैन। यही पृष्ठभूमिमा वर्तमान सत्तारूढ 7 दलीय गठबन्धनको न्यूनतम कार्यक्रममा न्यायपालिकामा सुधार गर्न र न्याय सम्पादनलाई सहज बनाउन अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गर्ने उल्लेख छ। न्यायपालिकाका जानकार एवं विज्ञहरूले भने त्यस्तो खालको आयोग गठन गर्ने विषय नै संविधान सम्मत नभएको बताएका छन्। सत्तारूढ दलले केही दिन अघि सार्वजनिक गरेको साझा कार्यक्रममा भनिएको छ, अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गरी त्यसको सुझाव र सिफारिस अनुरूप न्यायपालिकामा संरचनागत परिवर्तन र सुधार गर्ने एवं आम नागरिकले सहज, छरितो र निष्पक्ष न्याय पाउने सुनिश्चित गरिनेछ। यो बुदाले न्यायपालिकामा परिवर्तन र सुधारका लागि अर्को एउटा आयोगको परिकल्पना गरेको हो। आयोग गठन गर्ने दलहरूको नीति कार्यान्वयन हुने हो वा होइन कुनै निश्चित नभए पनि विज्ञहरूले भने यसको वैधतामाथि नै प्रश्न उठाएका छन्। दलहरूको साझा कार्यक्रममा उल्लेखित सो विषयप्रति पूर्व न्यायाधीश बलराम केसीले चर्को असन्तुष्टि जनाउँदै भने, नयाँ सरकार भर्खर गठन भयो, उसले पूर्णता पाइसकेका छैन। उनीहरूले के गरे भनेदेखि त्यो चाहिँ न्यूनतम साझा कार्यक्रम भनेर उसले एउटा गम्भीर संविधानको उल्लङ्घन गरिरहेछ। त्यो प्रतिवेदनमा एउटा आयोग गठन गरेर अदालत सुधार गर्ने भनेर भनेको छ, जबकि संविधानको धारा 136 अनुसार त्यो सर्वोच्चको सहमति नभइकन र प्रधानमन्त्रीले नगरिकन अरूले कम्पिटिसन गर्नै पाइँदैन। उतापट्टि हरिकृष्ण कार्कीको एक किसिमले त्यो विस्तृत प्रतिवेदन छ, त्योभन्दा अगाडिको बाँकी नै छ। त्यो लागू गरिदिने हो भने पनि करिब 80-90% समाधान भएर आउँछ। अब यो न्यूनतम साझा कार्यक्रमले त्यो गर्दिनाले अब के हो भने त्यो फेरि प्रतिवेदन थन्किने भयो। अब त्यहाँ बाँकी प्रतिवेदन कार्यान्वयन गरेर दिनु पर्नेमा उनीहरू जान्ने भएर के गर्दै भने त्यो राजनीतिक न्यूनतम साझा पोलिटिकल हो। त्यसमा त्यो अदालत सुधार हालिदिएर झन् ध्वस्त पार्दै अदालतलाई। न्यायपालिकामा राजनीतिक हस्तक्षेप प्रभाव बढ्दै गएको भन्दै आलोचना भइरहँदा सत्तारूढ दलले बनाउने उच्च स्तरीय आयोगको स्वरूप निर्धारण भइसकेको छैन। यसो त न्यायपालिकाको सुधार न्यायालय भित्रबाटै मात्र सम्भव भएको जानकारहरूको भनाइ छ। न्यायपालिकामा भ्रष्टाचार र अनियमितता रोकथाम गर्ने उद्देश्यले पहिलो पटक 2027 सालमा समिति गठन गरिएको थियो। त्यसपछि विभिन्न समयमा न्यायपालिका भित्रका विसङ्गति, बिचौलिया, अनियमितता रोकथाम गर्न बनाइएका कार्यदलको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको देखिन्छ। 2027 साल र 2039 सालमा न्यायालय बारे अध्ययन गर्न तत्कालीन राजाले आयोग गठन गरेका थिए। 2027 सालको प्रतिवेदनको करिब 95% र 2040 सालमा गठन भएको आयोगको प्रतिवेदनबाट 70% कार्यान्वयन भएको जानकारहरू बताउँछन्। विक्रमसम्म 2040 सालमा गठित कार्यदलले अदालतमा भ्रष्टाचार घुस्यो भनेर पहिलो पटक निर्क्योल गरेको थियो, तर सुधारका लागि प्रभावकारी कदम अघि बढ्न सकेको देखिँदैन। 2064 सालमा वरिष्ठ अधिवक्ता श्रीहर अर्यालको संयोजकत्वमा गठित समितिले बिचौलिया लगायत कारणले अदालतभित्र अनियमितता र भ्रष्टाचार बढाएको निष्कर्ष सहित प्रतिवेदन पेश गरेको थियो। यसरी हेर्दा प्रतिवेदनका सुझावहरू कार्यान्वयन हुन नसकेको विज्ञहरूले बताएका छन्। कार्यदलका सुझावहरू किन कार्यान्वयन हुन सक्दैनन् भन्ने प्रश्नमा वरिष्ठ अधिवक्ता सुनिल पोखरेल भन्छन्, नेपालको न्यायपालिकाको इतिहासमा न्यायपालिका सुधारका लागि धेरै प्रतिवेदनहरू बनेको अवस्था छ र ती कार्यान्वयनको लागि कमै जान्छन् अथवा कार्यान्वयन नै हुँदैनन् भन्ने आजसम्मको हाम्रो अनुभव हो। त्यस पछाडिको कारण चाहिँ त्यो इच्छा शक्ति, लिडरसिपले त्यो कार्यान्वयन गर्छु भन्ने इच्छा शक्ति नराख्नु। अर्को त्यो प्रतिवेदनले औल्याएका केही संस्थागत सुधार गर्नुपर्ने, जस्तै ऐन कानुन संशोधन गर्नुपर्ने हुन्छ या संविधानको संशोधन गर्नुपर्ने हुन्छ या केही कार्यविधिगत प्रक्रियाहरूको संशोधन गर्नुपर्ने हुन्छ। त्यो
कुराहरू चाहिँ अन्य निकायबाट संशोधन भइदिनु पर्ने अवस्था हुन्छ, त्यो कारणले पनि कार्यान्वयनमा जाँदैन। र तेस्रो विषय भनेको चाहिँ कस्तो हुन्छ भने पछिल्लो समयमा नेपालको न्यायपालिकाको लिडरसिपमा लामो समयसम्म कुनै पनि व्यक्ति आउँदैनन्, अर्थात् 4-6 महिना, एक मुस्किलले 8-9 महिना, 1 वर्षको लागि आउँछ, उसँग 2-4 महिना 5-6 महिना मात्रै बाँकी हुन्छ। अनि जुन लक्ष्य लिएको हुन्छ त्यो लक्ष्य कार्यान्वयन गर्नको लागि चाहिँ ऊ अब म आउटगोइङ हुन थालिसकेँ भनिसकेपछि उसले त्यो कार्यान्वयनको लागि धेरै इच्छा शक्ति देखाउँदैन। त्यो कारणले पनि प्रतिवेदनहरू कार्यान्वयन नहुने स्थिति बनेको हो। गणतन्त्र स्थापनापछि न्यायपालिका सुधारका लागि पहल भएका छन्। 2066 सालमा तत्कालीन प्रधान न्यायाधीश अनुपराज शर्माको संयोजकत्वमा विकास अध्ययन समिति गठन भएको थियो। त्यसपछि विक्रम सम्वत 2072 सालमा तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा समिति गठन गरेका थिए। ती समितिहरूले न्यायाधीश नियुक्ति प्रक्रिया लगायतमा व्यापक सुधार गर्नुपर्ने राय दिएका छन्, तर त्यतातर्फ न्यायिक नेतृत्वले ध्यान दिन सकेन। अझ न्यायालयभित्र बिचौलियाको प्रवेश सबैभन्दा ठूलो समस्या बन्दै गएको टिप्पणी हुन थालेका छन्। पूर्व न्यायाधीश केसी भन्छन्, न्यायाधीशहरू पनि बिचौलोमा इन्भल्भ भयो भन्ने कुरो त बारको त्यत्रो 17 बुँदे आन्दोलन, संसदको महाभियोग प्रकरणको 22 बुँदेले प्रश्न देखेकै छ, त्यसमा त लुकोनी कुरै छैन। त्यसलाई तपाईँको कार्यान्वयन गर्न न्याय परिषदको असक्षमता हो। त्यो न्याय परिषदको काम के भने न्यायाधीश नियुक्ति मात्रै होइन कि बदमास गर्ने न्यायाधीशलाई कारबाही गर्ने पनि उसको अधिकार छ, कर्तव्य छ उसको। त्यो शिथिल भएर यो समस्या उत्पन्न भएको। पछिल्लो पटक 2078 फागुनमा न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको समितिले अदालतभित्रको विकृति र विसङ्गति अन्त्यका लागि 120 पृष्ठको प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदन कार्यान्वयन हुन सके न्यायपालिकामा सुधारको सम्भावना बढ्ने अपेक्षा थियो। प्रतिवेदनले औल्याएको एउटा पक्ष न्यायाधीश नियुक्तिको प्रक्रिया पनि हो भनिएको छ। न्यायपालिकासँग सम्बद्ध व्यक्तिहरूले भने सुधारका लागि ढिलाइ भइसकेको बताएका छन्। वरिष्ठ अधिवक्ता पोखरेल न्यायाधीश नियुक्तिमा देखिएका समस्या समाधान गर्नुपर्ने धारणा राख्छन्। एउटा व्यक्ति न्यायाधीश भइसकेपछि उसले हजारौं लाखौं मान्छेको भविष्यको बारेमा निर्णय गर्नुपर्ने हुन्छ र त्यहाँनिर थोरै उसको कार्यक्षमताको अभाव भयो, खराब आचरणवाला पर्यो या राजनीतिक रूपमा अलिकति पूर्वाग्रही व्यक्ति पर्यो भने चाहिँ तमाम त्यसले न्यायपालिकाको एउटा इमेज हुन्छ, इमेजमा पनि प्रभाव पर्छ र साथसाथै त्यो सेवाग्राहीहरू अनाहकमा चाहिँ पीडित हुन पुग्छ। त्यसले गर्दाखेरि यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। कार्यपालिका व्यवस्थापिकाले गल्ती गर्छ भन्ने कुराको सामान्य अनुमान गरिन्छ, अदालतले गल्ती गर्दैन भन्ने कुराको अनुमान गरिन्छ। त्यो कारणले गर्दाखेरि कार्यपालिका र व्यवस्थापिकाले गरेको गल्ती यसले सच्याउँछ। त्यो कारणले गर्दा हामीले शक्ति पृथकीकरण भनौँ र न्यायपालिकालाई स्वतन्त्र राख्यौँ, न्यायपालिकाको स्वतन्त्रताको संरक्षण गर्नुपर्छ भन्ने संविधानको मूल मकसद पनि त्यही हो। र त्यहाँनिर चाहिँ गलत खालका व्यक्तिको नियुक्ति हुन गयो भने चाहिँ मलाई त्यो चाहिँ सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था हुन्छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन गर्दा न्यायिक क्षेत्रबाट उनी माथिको महाअभियोग न्यायपालिकामा सुधारको पहिलो कदम हुने बताएका थिए। तर संसदबाट महाअभियोग प्रस्ताव टुङ्गो नलाग्दै जबराले अवकाश पाइसक्नु भएको छ। एकातिर बाह्य हस्तक्षेपका कारण न्यायालय प्रति जनास्था क्रमशः खस्किँदैछ भने अर्कोतिर सुधारका लागि भएका पहलले सार्थकता पाउन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि उत्पन्न विवाद र बहसले संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा समेत प्रवेश पाएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिने कांग्रेसको कदमलाई लिएर राष्ट्रिय सभाभित्र नै फरक कोणबाट व्याख्या र विश्लेषण भएका छन्। संसदीय अभ्यास र मान्यता विपरीत कांग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको टिप्पणी माझ राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सो विषयले प्रवेश पाएको थियो। बैठकमा नेपाली कांग्रेसका सांसद जितेन्द्र देवले संविधान र लोकतान्त्रिक उपलब्धि रक्षाका लागि कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दलिल पेश गरेका थिए। सांसद देवले भने, लामो समयदेखि प्रचण्डलाई पुष्पकमल दाहाल बनाउने प्रयत्न यो मुलुकमा भइराखेको छ। हामी त्यसलाई चिर्न खोजेका हौं। नेपाली कांग्रेसले त्यो प्रवृत्तिलाई, त्यो षड्यन्त्रलाई, त्यो डिजाइनलाई हामीले परास्त गर्न खोजेका छौँ। नेपाली कांग्रेसले परास्त गर्न खोजेको छ। प्रचण्डकै रूपमा, प्रचण्ड एउटा सङ्घर्षको पर्यायवाचीको रूपमा, विचारको एउटा परिवर्तनकारी विचारको रूपमा, एउटा युगान्तकारी क्रान्तिकारी एजेन्डाहरूको प्रतीकको रूपमा जुन प्रचण्ड खडा भयो, जसको जगमा गिरिजाप्रसाद कोइरालाको साझेदारी थियो। नेपालको संविधानलाई बचाउनको लागि, नेपाली राजनीतिलाई बचाउनको लागि नेपाली कांग्रेसले यो भूमिका खेलेको। कांग्रेस सांसद देवले आफ्नो पार्टीको कदम रणनीतिक भएको व्याख्या गरे लगत्तै राष्ट्रिय सभामा बोलेका एमाले सांसदले भने त्यसप्रति असहमति जनाए। माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउने समीकरणको अगुवाई गरेको एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले भने, पुष्पकमल दाहाललाई हामी पुष्पकमल दाहाल नै भन्छौँ। आन्दोलनका मध्ये प्रचण्ड हुनु मात्रै अलग कुरा हो।
त्यो कुरालाई बिर्सेर फेरि पनि प्रचण्डलाई पुस्तकको मतदाताले प्रचण्डै बनाउनुपर्छ भन्ने जुन खालको कुराहरू यहाँ चाहिँ आए त्यसप्रति हाम्रो समर्थन गर्ने कुरा चाहिँ भएन। हामी वास्तवमा के हो भने एउटा आन्दोलनप्रति कसैको नाम केही राख्न सकिन्छ, तर व्यक्ति आफ्नो पहिचान जे छ त्यही कुराबाट ऊ अगाडि बढ्ने हो। उलाई बढ्नको निम्ति सिद्धान्त, कार्यक्रम, नीति र विचारले परिष्कृत गर्ने कुरा चाहिँ हो। प्रधानमन्त्री दाहालले पाएको विश्वासको मतलाई लिएर राष्ट्रिय सभामा भएको बहसमा एमालेका पूर्व नेता वामदेव गौतम समेत सहभागी भएका थिए। गौतमले संसदमा प्रतिपक्षको अवधारणालाई संविधानमा उल्लेख नभएको भन्दै प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएकोमा कंग्रेस नेतृत्वप्रति आभार प्रकट गरे। उनले भने, शेरबहादुर र मेरो बीचमा जय नेपाल र लाल सलाम, कामरेड र मित्र भनेर चाहिँ चल्छ। हामी प्रतिपक्षमा बस्नेछौँ, गुण र दोषको आधारमा समर्थन र विरोध हामीले गर्नेछौँ। हाम्रो भूमिकामा कसैले शङ्का नगर्नुहोस्। यो शुभकामना मन्तव्य दिँदाखेरि पनि नेपाली कांग्रेसका नेताले बोल्नु भएको छ, बाहिर पनि बोल्नु भएको छ र मतदान गरेकोलाई नै प्रतिपक्षले अब सिद्धियो भनेर भन्ने विषय त्यहाँ प्रस्तुत गरिएको छ। नेपालको संविधानमा कहीँ पनि प्रतिपक्ष पनि छैन, त्यो त नियमावलीमा छ, सिद्धान्तमा छ। एकीकृत समाजवादीका सांसदले भने प्रधानमन्त्रीलाई सबैजसो दलले विश्वासको मत दिनु स्वाभाविक भएको बताएका छन्। सांसद जयन्ती राईले भनिन्, अहिले साँच्चै नै यो राजनीति वृत्तमा एउटा नयाँ परिस्थिति सिर्जना भएको छ। सरकारको उपस्थिति हेर्दाखेरि आज यही नै गणतन्त्रको विरोधी, यही नै धर्मनिरपेक्षको विरोधी, संघीयताको विरोधी, जहाँ यसरी मिलेर बनेको सरकार छ, त्यो कारणले पनि आज हामी त्यसमा एकदमै चिन्तित छौँ। किनभने हजारौं जनताहरूको बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त गरेको आज पूर्ण रूपमा चाहिँ संविधानलाई हामीले कार्यान्वयन गर्न सकिनरहेको स्थिति छ। त्यस कारणले पनि आज सबै राजनीतिक पार्टीहरूप्रति आज नेपाली जनताहरूले विकल्प खोजिरहेको स्थिति छ। त्यस कारणले आज गुण दोषको आधारमा हामीले समर्थन गर्नुपर्छ भने प्रधानमन्त्रीलाई विश्वासको मत दिने कंग्रेसको कदमप्रति मुख्य सत्ता घटक एमाले शंकाको दृष्टिले हेरेको छ। किनकि कंग्रेसकै कतिपय नेताले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुमा राष्ट्रपति र सभामुख निर्वाचन मुख्य कारण हो भन्ने दावी सार्वजनिक रूपमै गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाका सभामुखको निर्वाचन आगामी बिहिबारका लागि तय गरिएको छ। प्रतिनिधि सभा बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता अनुसार बिहिबार सभामुखको निर्वाचन हुन लागेको हो। उपसभामुखको निर्वाचन पनि माघ 9 भित्र गरिसक्नुपर्ने हुन्छ। मंगलबारको बैठकले सभामुख निर्वाचनको सूचना माघ 3 मा सार्वजनिक गर्न ज्येष्ठ सदस्यले महासचिवलाई निर्देशन दिइसकेका छन्। सत्ता गठबन्धनमा पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको प्रस्ताव गर्दा नै सभामुख एमाले पाउने सहमति छ। कांग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने विषयमा छलफल शुरू गरेको छ। शेरबहादुर देउवा निवास धुम्बाराईमा बिहिबार बसेको पदाधिकारी बैठकले सभामुख र उपसभामुख निर्वाचनबारे छलफल गर्दै कांग्रेसबाट उम्मेद्वार उठाउने नउठाउने विषयमा अन्य दलसँग समन्वय गर्ने जिम्मा सभापति देउवालाई दिने निर्णय गरेको हो। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो, उम्मेदवारी दिने भएमा मात्रै कसलाई उठाउने भन्ने निर्णय हुनेछ। सभामुखमा एमालेका पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा, देवराज घिमिरे र विद्या भट्टराईको नाम चर्चामा छ। सभामुख र उपसभामुख मध्ये एक महिला र फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। सरकारलाई रुलिङ गर्ने, संसदीय समितिलाई निगरानी गर्ने, सरकार र पार्टीका एजेन्डामा छलफल गर्ने, सांसदलाई कारबाही गर्ने नगर्ने, विधेयक रोक्ने वा अघि बढाउने अधिकार हुने र संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले दलहरूको सभामुख पदलाई महत्त्व दिएका छन्। यसअघि सभामुख छाडेर मन्त्री हुन जोड गर्ने सांसदहरू पछिल्लो समय पाएसम्म सभामुख बन्न लबिङ गरिरहेका छन्। सत्ता गठबन्धनको भागबण्डामा पनि प्रधानमन्त्री र राष्ट्रपति पछिको प्राथमिकतामा सभामुख परेका छन्। पूर्व उपसभामुख शिवमाया तुम्बा हाङफेले भन्नुभयो, मन्त्री पद छेडिक हुन्छ तर सभामुख 5 वर्षका लागि हुन्छ, त्यसैले सभामुखमा आकर्षण भएको हो। मन्त्री परिषद विस्तारको सहमति हुँदा नै सभामुख कसको भागमा पर्ने निश्चित हुन्छ। आफ्नो इशारामा संसद चलाउन पाउने भएकाले सभामुख पद दलको नजरमा पर्ने गरेको नेताहरू बताउँछन्। बलात्कार आरोप लागेर धरौटीमा थुना मुक्त भएका क्रिकेटर सन्दीप लामिछानेलाई टिममा फर्काउन नेपाल क्रिकेट संघ क्यानले थालेको परामर्शले विभिन्न प्रश्न जन्माएको छ। उच्च अदालतको आदेश बमोजिम लामिछाने थुना मुक्त भएका त छन्, तर उनलाई थुनामै राखेर मुद्दाको सुनवाई गर्नुपर्ने मागसहित सरकारी वकिल सर्वोच्च अदालत जाने विकल्प खुल्ला छ। उच्चले उनलाई सफाई दिएको पनि होइन, त्यसको निर्ख्योल जिल्ला अदालतमा गर्दैछ।
यसरी मुद्दाको फैसला अघि उनलाई थुनामा राख्ने वा धरौटीमा छाड्ने बारे सर्वोच्च अदालतमा अपिल हुने सम्भावना खुला रहेको र जिल्ला अदालतमा दर्ता भएको अभियोग टुङ्गो नलागिसकेको अवस्थामा क्यानले परामर्श थालेको हो। उच्चले दिएको आदेश र शर्तबारे लामिछानेलाई जानकारी गराएपछि उनका कानून व्यवसायी सरोज कृष्ण घिमिरेले हिजो बिहान क्यानले सन्दीपलाई राष्ट्रिय टिमको कप्तानमा पुनर्बहाली गर्नुपर्ने बताएका छन्। त्यसपछि कान्तिपुरसँग कुरा गर्दै क्यानका अध्यक्ष चतुर बहादुर चन्दले लामिछाने राष्ट्रिय टिममा फर्किने वातावरण बनोस् भन्ने आफूहरूको चाहना रहेको बताएका छन्। चन्दले भने स्वदेशमा कानून व्यवसायीसँग परामर्श गरिरहेका छौं, विदेशको अभ्यास पनि हेरिरहेका छौं। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीसँग पनि छलफल भइरहेको छ। स्वास्थ्य अवस्था कस्तो छ, फिटनेस छ कि छैन त्यो पनि विचार गर्दैछौं। हाम्रो चाहना ऊ राष्ट्रिय टिममा फर्कियोस् भन्ने हो। नेपालका ठूला राजनीतिक शक्तिहरूमाथि विदेशी चासो हुनु स्वाभाविक हो, तर आम निर्वाचनपछि संसदमा उदाएका साना दलमाथि पनि विदेशी चासो बढेको छ। पारम्परिक शक्तिहरू कांग्रेस, एमाले, माओवादी बाहेक अन्य दलका नेतासँग पनि विदेशी नियोग प्रमुख र उपप्रमुखले भेटवार्ता गर्दै सम्बन्ध विस्तार गर्न थालेका छन्। नेपालको संसदमा कसैले पनि बहुमत नल्याएका कारण आगामी 5 वर्ष राजनीतिक अस्थिर रहने देखिन्छ, जसले संसदभित्र रहेका साना दलको पनि सरकार बनाउन, ढलाउन तथा नीति निर्माण गर्न महत्त्वपूर्ण भूमिका रहन्छ। ती महत्त्वपूर्ण विषयलाई केन्द्रमा राखेर विदेशीहरूले संसदका साना दलसँग पनि सम्बन्ध विस्तार गरेका हुन्। नेपाल स्थित विदेशी नियोग प्रमुख वा उपप्रमुखहरू ती साना दलका प्रमुखलाई भेट्न पार्टी कार्यालय पुग्न थालेका छन्। पछिल्लो दृश्य हो नेपालका लागि अमेरिकी राजदूत डेन थम्सन जनमत पार्टीका अध्यक्ष सीके राउतलाई भेट्न बुधबार जनमतको पार्टी कार्यालय बुद्धनगर पुगे। केही वर्ष अघिसम्म नेपाललाई टुक्र्याउने अभियान चलाएका राउत पहिलो पटक संसदीय निर्वाचनमा सहभागी हुँदै 70 क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभयो। उहाँको दल राष्ट्रिय दल बन्न पनि पुग्यो। जनमतले 6 सिट जितेको छ। राउत र राजदूत थम्सन बीचको भेटवार्तालाई दुई देशबीच विकास सहकार्यबारे चर्चा भएको महासचिव चन्दन कुमार सिंहले बताउनुभयो। थम्सनले राउतको पार्टीका बारेमा जिज्ञासा पनि राख्नु भएको थियो। उत्तरी छिमेक चीनका कार्यवाहक राजदूत वाङसिन पुस 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनलाई भेट्न पार्टी कार्यालय पुग्नु भएको थियो। त्यस क्रममा कार्यवाहक राजदूत वाङले अध्यक्ष लिङदेनलाई प्रतिनिधि सभा निर्वाचनमा जित हासिल गरेकोमा बधाई दिएको राप्रपा प्रवक्ता मोहन कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। लिङदेनको नेतृत्वमा राप्रपाले यस पटक 14 सिट जितेको छ, जसमा प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 7 सिट सामेल छन्। त्यसपछि पुस 5 मा लिङदेनलाई भेट्न अमेरिकी राजदूत थम्सन पनि पुग्नु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय भूमि आयोगका अधिकृत गणेश प्रसाद पोखरेल विरुद्ध 1 करोड भन्दा बढी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पोखरेल विरुद्ध 1 करोड 6,33,339 रुपियाँ 92 पैसा बिगो र त्यति नै जरिवाना तथा 2 वर्ष कैद सजाय मागदाबी कायम गरेर मुद्दा दायर भएको हो। अख्तियारले अकुत सम्पत्ति जफत गर्ने प्रयोजनका लागि पोखरेलकी पत्नी विमला नेउपाने पोखरेललाई पनि प्रतिवादी बनाएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र सुकेधारामा निमित्त प्रमुख रहँदा अख्तियारले पोखरेलमाथि अनुसन्धान थालेको थियो। त्यसपछि पोखरेल सरुवा भएर भूमि आयोग पुगेका थिए। अख्तियारले पोखरेलले सरकारी सेवामा प्रवेश गरेको 2046 असारदेखि 2078 फागुन 15 को अवधिमा उनी र परिवारका नाममा रहेको चल अचल सम्पत्तिमाथि अनुसन्धान गरेको थियो। अनुसन्धानका क्रममा अख्तियारले 4 करोड 37,88,400 बराबरको चल अचल सम्पत्ति फेला पारेकोमा 3 करोड 31,55,062 रुपियाँ 19 पैसाको मात्रै स्रोत खुलेको र स्रोत नकुलाई बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयले चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न मातहतका क्याम्पसलाई निर्देशन दिएको छ। त्रिवी रजिस्ट्रार कार्यालयले आंगिक सम्बन्ध प्राप्त सामुदायिक क्याम्पसलाई तोकिएकै मितिमा निर्वाचन गराउन पूर्व तयारी समेत अघि बढाउन आग्रह गरेको छ। विद्यार्थी भर्ना, लगत संकलन, परीक्षा लगायतका विषय पूर्व तयारी अन्तर्गत पर्छन्। त्रिवी कार्यकारी परिषदले गत शुक्रबार चैत 5 मा सोभियु निर्वाचन गर्ने निर्णय गरेको थियो। सो निर्णयको आधारमा रजिस्ट्रार कार्यालयको जनसम्पर्क महाशाखा प्रमुख योगेन्द्र प्रसाद दाहालले निर्वाचन सम्बन्धी पूर्व तयारी अघि बढाउन सर्कुलर गर्नुभएको हो।
धनकुटाको छतर जोरपाटी गाउँपालिका स्थित सिन्धुवा बजारमा हिजो साँझ भीषण आगलागी भएको छ। बजारको काउली चोकको सन्तोष राईको घरबाट बेलुकी 7 बजेतिर सुरु भएको आगलागीले बजारका 6वटा घरमा क्षति पुर्याएको छ। घटनामा 2 घर पूर्ण क्षति र 4मा आंशिक रूपमा क्षति भएको प्रहरीले जनाएको छ। आगो 2 घण्टापछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र स्थानीयवासीले निभाएको स्थानीय रोशन केसीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै धनकुटा नगरपालिका र तेह्रथुमको लालीगुराँस नगरपालिकाको दमकल समेत परिचालन गरिएको थियो। छतर जोरपाटीको एक्साभेटर समेत प्रयोग गरिएको थियो। आगलागीबाट सन्तोष राई र झमक थापाको घर पूर्ण रूपमा क्षति पुगेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अर्थतन्त्रका बाह्य सूचकहरूमा सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको वित्तीय स्थिति प्रतिवेदन अनुसार मुलुकको शोधनान्तर स्थिति, विदेशी मुद्रा सञ्चिति, रेमिट्यान्स लगायतका सूचकमा सुधार देखिएको हो। साउनदेखि मक्सिर वसान्तसम्म मुलुकमा कुल 4 खर्ब 80 अर्ब 50 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। सो रेमिट्यान्स गत वर्षको यसै अवधिको तुलनामा 23% बढी हो। गत वर्ष यसै अवधिमा 3 खर्ब 88 अर्ब 58 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। रेमिट्यान्स बढ्नुको मुख्य कारण कामका लागि विदेशीका नेपालीको संख्या वृद्धि हुनु, कतिपय मुलुकमा श्रमिकको ज्याला बढ्नु र अमेरिकी डलरको मूल्य बढ्दाको प्रभाव रहेको राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। रेमिट्यान्समा उल्लेख्य वृद्धि हुँदा त्यसले शोधनान्तर स्थितिमा समेत बचतमा गएको छ। मक्सिर वसान्तसम्म मुलुकको शोधनान्तर स्थिति 45 अर्ब 87 करोडले बचतमा छ, जबकि गत वर्षको सोही अवधिमा 1 खर्ब 95 अर्ब घाटामा थियो। शोधनान्तर स्थिति बचतमा गएसँगै मुलुकको विदेशी मुद्रा सञ्चिति बढेको छ। मक्सिर मसान्तसम्म विदेशी मुद्रा सञ्चिति 12 खर्ब 92 अर्ब 56 करोड रुपैयाँ छ। गत असार मसान्तसम्मको तुलनामा अहिले भएको सञ्चिति 6.3%ले बढिरहेको राष्ट्र बैंकले जनाएको छ। सरकारले स्वदेशमै रोजगारी दिने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा वैदेशिक रोजगारीमा जाने युवाको संख्या झन बढेको छ। वैदेशिक रोजगारीमा जानेको संख्या बढेसँगै कोरोना संक्रमणपछि घट्न थालेको रेमिट्यान्समा वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामा रेमिट्यान्स 23% वृद्धि भई 4 खर्ब 80 अर्ब 58 करोड रुपैयाँ पुगेको छ। गत आर्थिक वर्ष रेमिट्यान्सतर्फ 10 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ मुलुक भित्रिएको थियो। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घट्न साथ रेमिट्यान्स घट्न थालिसकेको थियो। गत आर्थिक वर्षको साउनदेखि चैतसम्म रेमिट्यान्स लगातार घटेको थियो। यद्यपि पछिल्लो समय रेमिट्यान्स पुनः बढ्न थालेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा अन्तिम श्रम स्वीकृतिले वैदेशिक रोजगारीमा जानेको संख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 102.5%ले वृद्धि भई 1,55,196 पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेनले जापानको सुरक्षाका लागि अमेरिका पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदासँगको भेटमा जापानले गत महिना जारी गरेको नयाँ रक्षा प्रणालीको प्रशंसा गर्दै जापानको सुरक्षाका लागि अमेरिका प्रतिबद्ध रहेको बताउनुभयो। चीन, उत्तर कोरिया र रुसबाट बढ्दो क्षेत्रीय सुरक्षा खतराहरूबारे जापान र संयुक्त राज्य अमेरिकामा बढ्दो चिन्ताको बीचमा दुई राष्ट्रबीच लामो समयदेखि चलिरहेको गठबन्धनलाई बलियो बनाउन खोजिएको अन्तर्राष्ट्रिय स्तरमा विश्लेषण भइरहेको छ। यस्तै भेटको क्रममा दुवै मुलुकबीच सैन्य गठबन्धनलाई आधुनिकीकरण गर्ने विषयमा पनि छलफल भएको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग आगामी फागुन 19 र बी डिभिजन लिग चैत 15 गतिबाट सुरु गर्ने भएको छ। एन्फाको हिजो बसेको आकस्मिक कार्यसमिति बैठकले दुवै लिग सुरु गर्ने मिति तय गरेको हो। एन्फाको बैठकले लिगको टिकट दर पनि तय गरेको छ। ए डिभिजन लिगका लागि भिआइपी प्याराफिड तर्फको 300 र साधारण तर्फको 100 रुपियाँ कायम गरिएको छ। बी र सी डिभिजनका लागि 100 रुपियाँ टिकट दर कायम गरिएको एन्फाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही अन्य क्षेत्रमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 17 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:56 भयो। सूर्यास्त भरे साँझ 5:30 हुनेछ। अस्ट्रेलिया प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी तुलसी र म अनिल बिदा माग्छौँ। नमस्कार।